पानी यस्तो उस्तो हुँदैछ र म तिन उल्का छक्क परिसकेँ। कति राम्रो देखियो तर टलक्क टल्क्या। तर त्यहाँ रोक्यो भने यार खिच्न मिल्थ्यो, अब हामी उताबाट फर्किने। बौवा स्टाफ लाइन होटल कुहिरो लागिरहेछ। बिहान 8 बजे ठ्याक्कै रत्ननगर टाढी आइपुग्यौँ हामी। बाटो त खाली छ, बाटो देखिया पनि छैन अलि धेरै टाढासम्म। बजारमा अलिअलि देखिन्छ, अलिअलि सूर्य चाहिँ चन्द्रमा जस्तो देखिरहेछ, मधुरो खालको। जानु छ 400 किलोमिटर टाढा, दिनभरि लाग 72 किलोमिटर ठ्याक्कै 2 घन्टा। यो अहिले देखेको थिएन, पहिल्यैदेखि रोपोएको थियो, क्रसिङ हो कि ढुङ्गा ल्याउने हेटौँडा सिमेन्टको रोपो। हेर्नु त्यो बाटो बाटो रोकिएको छ, कहाँ कहाँ अड्किरहेको छु, ढुङ्गै शुद्ध अड्किरहेको छु। झर्छ भने बाटोमा चाहिँ यस्तो राखेको हुन्छ, यहाँबाट काठमाडौँ कताबाट जाँदा 80 किलोमिटर, काठकाड भित्ता 394, वीरगन्ज 57, जनकपुर 157 किलोमिटर रहेछ। ल हामी हेटौँडा चाहिँ बाइपासतिर बस पार्कतिरबाट जाँदैछौँ। हेटौँडा बजार चाहिँ पसिएन, सधैँ बजारतिरबाट मात्र कति जानु, यता हेर्दै जाउँ भनेर यहाँ के बनाएको हो त्यो ठेकी। यो बस पार्क भने यो हो थियो पहिला, अब यो बस पार्कबाट के पार्क भयो, सबै ठेकी रहेछ के बनाएर, केही बाँकी छैन। गाडी यति धेरै हुन्छ कि अब हिँड्नै पाइँदैन कि स्पिडमा त, त्यसमाथि नि ट्रकहरूलाई नि ओभरटेक गर्नु परेकै हुन्छ। हामी आयौँ 3 नम्बर पुल भन्ने ठाउँमा आइपुग्यो। कत्रो कत्रो गाडी छ कि, बाटोभन्दा ठुलो गाडीहरू हुन्छ यो देशमा, कहिले भन्ला ठुल्ठुलो हाइवे हेर्न पाइएला कि नपाइएला हामीले। ल फेरि 3 नम्बर पुलमा पोलेको मासु, सेलरोटी, तरकारी, खाजा खाने ठाउँ यी सबै यही हो। यो 3 नम्बर पुल भन्छ, पहिला पहिला चाहिँ मिठो हुन्थ्यो पोले मासा, आजकल चाहिँ अलि मिठो लाग्दैन, मजाले दाउरा बालेर पकाएर हो। त्यहाँबाट सिधै तल ओर्लेछ, कहाँबाट कताबाट आएर कता पुग्यो होला यो ट्रक। सुकेर निधाएर हो कि फेल भएर हो कि, धन्न त्यत्रो ढुङ्गा सुङ्गा लिएर पोलले रोकिए थिए। मधेस प्रदेश 2 नम्बर प्रदेशमा आयौँ, अब पाहाड साहाड हामीले सब छोड्यौँ, प्रोभिन्स नम्बर 2 है, सम्म दौडिन पाइन्छ। अब तर बाटो चाहिँ राम्रै छ, त्यहाँनिर चाहिने त्यो पाइप लाइन छ, डिजलको पाइप के इन्डियाबाट आउने, युज भइसक्यो भइसक्यो त त्यहाँसम्म आउँछ त्यो। अहिले हामी पतलैया आइपुग्यौँ, पतलैया ठ्याक्कै भरतपुर हाकिमचोकबाट 101 किलोमिटरमा पतलैया आइपुग्यौँ। अब हामी पूर्व जानको लागि चाहिँ विराटनगर जान यो महेन्द्र राजमार्ग यता पूर्वतिर लाग्छौँ।
सिधा गयो भने त्यहाँबाट सिधा उता त्यो बस गएकोतिर गयो भने चाहिँ बिरगन्ज गइन्छ। बिरगन्ज यहाँबाट त्यस्तै 22-23 किलोमिटर कति छ। यताबाट 28 किलोमिटर चाहिँ हेटौँडादेखि आएको। यो प्रदेश नम्बर 2 मधेस प्रदेशमा पर्छ। 12 जिल्लामा पर्छ। महेन्द्र राजमार्गले नछोएको जिल्ला चाहिँ मधेसको चाहिँ पर्सा जिल्ला हो बिरगन्जको। बाटो एकदम सफा छ, 110 किलोमिटर पर आवर दौडिन खाली छ। तर बाटो चाहिँ अलिक साँगुरो छ, एउटै स्पिडमा हिँडिरहनु चाहिँ पाइँदैन यहाँ पनि। अब त्यहाँ पुल आउँछ, पुल आउने बित्तिकै स्पिड घटाइहाल्नुपर्छ। पुलको हालत यस्तो छ ल, यस्तो खाल्डो पुलमा हुने त यो नेपालमा हुन्छ होला कि अरे, एकदम बिग्रेको अफ्रिकातिरको देशमा हुन्छ होला, अन्त चाहिँ हुँदैन होला। मलाई अलिक थाहा छैन, अलिअलि पानी छ अझ। अब तैँले सुक्खा भएको नदी कति देख्छ जस्तो, फुलहरू चाहिँ सबै सिद्धे छ हाइवे, महेन्द्र राजमार्ग इस्ट टु वेस्ट हाइवेको। अब यो बन्ने कहिले हो, बनाउने कसले हो? निर्माणाधीन फास्ट ट्र्याक द्रुत मार्ग यहीँबाट जान्छ, यो ऊ त्यहाँबाट लेफ्ट जान्छ, अहिले त्यो ठाउँमा आइपुगिन्छ हामी है। पत्लैयाबाट 18 किलोमिटर पूर्वतिर लागेपछि यही यो फास्ट ट्र्याक है, काठमाडौँ तराई मधेस द्रुत मार्ग। बन्दैछ यो, बन्ने कहिले भ्याउँछ भन्ने थाहै छैन। अब यो बन्ने यस्तै हो, देखेको यो 4 वर्ष भयो यस्तै छ, कहाँ के बनाएको छ थाहा छैन। यति राम्रो चाहिँ देखिने बनाएछ अहिले चाहिँ, पहिला त साथै फोहोर र घिन लाग्दो लटर पटर थियो। ठ्याक्कै 40 किलोमिटर आयो पत्लैयाबाट, भरतपुरबाट 141 किलोमिटर आएपछि यो चन्द्रनिगापुर भन्ने ठाउँ हो, रौतहट जिल्लामा पर्छ यो। यहाँबाट 40-41 किलोमिटर चाहिँ दक्षिणतर्फ लाग्यो भने यो रौतहट जिल्लाको हेडक्वार्टर गौर पुगिन्छ। त्यहाँबाट पारी इन्डियाको बोर्डर वैरगनिया भन्ने ठाउँ पुगिन्छ भने चन्द्रनिगापुरबाट 13 किलोमिटर, पत्लैयाबाट 53 किलोमिटर चाहिँ हामी बागमती नदी आइपुग्यौँ। हजुर, कतिवटा जिल्ला कट्यौँ भने कि हामी चितवनबाट मकवानपुर, अब पर्सा त छोइएन, जे भने पर्सा पनि पट्टियो, अनि बारा, अनि रौतहट, अब हामी सर्लाहीमा जाँदैछौँ। रौतहट जिल्लाको सीमा सिद्धियो, बागमती नदी पुलमा आइपुगियो। यो बागमती नदी हो, अब यहाँबाट सर्लाही जिल्ला सुरु हुन्छ। मधेस प्रदेशको सर्लाही जिल्ला सुरु हुन्छ। यो बागमती सिँचाइ योजनाले बनाएको ड्याक हो, ब्यारेज हो। काठमाडौँबाट आउने बागमती मधेस प्रदेशमा आएपछि यो सफा पनि छ, यत्रो ठुलो पनि छ अरूभन्दा। अब हामी सर्लाही जिल्लामा प्रवेश गर्छौँ। रोकेर हेर्नु पर्यो के बल छ, नयाँ रहेछ है यो पुल, कसरी नयाँ हुन्छ होइन, सबै नयाँ रङ नयाँ लगाएको रहेछ, मान्छे जलाइरहेछ। यहाँबाट चाहिँ सर्लाही जिल्ला हो। बागमतीबाट अलिकति 1 किलोमिटर लगभग अगाडि आएपछि पूर्व जाँदाखेरि भरत ताल भन्ने छ, मानव निर्मित ताल। 3 किलोमिटरभित्र जानुपर्छ, यहाँबाट ठुलो ताल छ, त्यो हेर्न जाँदैछ हामी। 3.3 हामी भरत ताल जाँदैछौँ। अगाडि देखिएको नेपालको रेलवे लाइन, बन्दै गरेको रेलवे लाइन हो। हामी यो रेलवे लाइन पनि क्रस गरेर जानुपर्छ भरतल जाँदाखेरि।
रेल हिँड्ने बाटो अब नेपालमा पानी यस्तो उस्तो देखेर म तिन उल्का छक्क परिसकेँ। कति राम्रो देखेँ है, तर टलक्क टल्क्या त्यहाँ रोक्यो भने आएर खिच्न मिल्थ्यो। अब हामी उताबाट फर्किने हो कि यताबाट फर्किने, राम्रो उतातिर खाली नै खायो हाम्रो। त्यहाँ पनि डुङ्गै डुङ्गा छ है, त्यहाँ त पुरै छाप्री केटाकेटीहरू छन्। भित्र है पुरै हित दुब्रै आँटेको थियो जस्तो तलसम्म ठुलो उता घुमेर आइसक्यो। एउटा उता पर घुम्दैछ, ठोकिन्छ नि बेहोला बेला बेला है, यिनीहरूको अनब्यालेन्स भएर। अब एक्सिडेन्ट त अब के हुन्छ भन्ने कुरा, पानी जुत्ताले भिजायो यार, सबै जुत्ता भिजायो, चिसो हुने भयो। यो ठुलो हेरौँ है, ठुलो ठुलो चाहिँ आउँदैछ नि त, ठुलोको पानीको खोर्ले सानोलाई धक्का दिन्छ होला कि है। त ठुलो आएपछि पानी चाहिँ जुत्तालाई भिजाउँ है, अब माथि नै चलाउँ। यो चाहिँ पुरै फिल्म सुटिङ गर्नु है, लालबन्दी भन्ने ठाउँ आयो। यो चाहिने हामीले खाने तरकारीहरू हुन्छ नि, चितवनमा काठमाडौँ जाने तरकारीहरू कलेक्ट भएर जाने यो तराईको जिल्ला चाहिँ यो हो, यो ठाउँ हो मधेस प्रदेश। ल यहाँ आलु सालु चाहिँ अस्ति नै लगाएको थियो, अहिले नै हेर्दै कस्तो फ्रेस आलु छ यहाँ फर्केर आइन्छ कि आइँदैन आउँदाखेरि, कति भिडभाड बाफ्रे मान्छे बाटोभरि, गाडी दायाँ पनि बायाँ पनि, रोसान मधेस बर्दिवास आइपुग्यौँ। बर्दिवास यो महोत्तरी जिल्लाको बर्दिवास हो, जुन बर्दिवास महोत्तरीकै हुन्छ। यहाँबाट बिपी राजमार्ग जान्छ सरी ऊ, त्यहाँबाट अलि अगाडिबाट देखाउ है। ल के अरे काठमाडौँ मन्थली यताबाट गएको हामी अस्ति जाँदा है, काठमाडौँ जाने बाटो यी यता लागि तिन्दुली 37 किलोमिटर पश्चिम। अहिले अब हामी पूर्वै लाग्छौँ, बौवाको ढाबामा भात खान 1:48 बजे जाने भइयो। आयो खाली पेट भएर होला, हामी उतै बसेर खाएको थियौँ है बाहिरपट्टि, बल्ल याद आयो। ल बौवा स्टाफ लाइन होटल मा चाहिँ हामी खाना खान रोकिरहेछौँ। यो महोत्तरीमा हो, यहाँ बर्दिवासनिर, बर्दिवासमा यहाँ गौतम होटल पनि छ तर त्यहाँ एकदम भिड हुन्छ। यो चाहिँ ढाबा हो, प्रायः जसो मलाई चाहिँ यस्तो ढाबाहरूमा खानु मनपर्छ, मिठो लाग्छ। पछाडि बाटो चाहिँ हाइवे, हाइवे टाँसिएको छ यो, यो पूर्वतिर जाँदाखेरि दाहिने साइडमा पर्छ नानीहरूको, ठ्याक्कै 205 किलोमिटर आइयो हामी यहाँसम्म आउँदा। भरतपुरबाट हामीलाई यहाँसम्म आउन चाहिँ लाग्ने समय चाहिँ लगभग 4 घन्टा, हामीलाई चाहिँ 5 घन्टा लाग्यो, अलिक ढिलो गरेर आयो।
स्टाफ लाइन होटल बौवामा आयौँ, खाना भनेको छौँ ल्याइदिँदैछ। ल बौवा होटलको खाना यस्तो हुन्छ, हामी मटन खाना खाँदैछ होला नि, रहेछ कागती पनि। कागती को कसले खाँदैन, नखाने नखानेले चाहिँ मलाई दिउँ है, छोरीले खान्न है कागती, हेर भएन यता। अब खाना साना खाइयो, जाने हो नि त अब जाउँ। ढल्केबर आइपुग्यो, ढल्केबर भन्ने ठाउँ हो। एउटा माइक्रो दुइटै माइक्रो यता मरिँदैछन्। अहिले हामी 206 किलोमिटर आइपुग्यौँ भरतपुरबाट। यो चाहिँ ढल्केबर भन्ने ठाउँ हो। यो ढल्केबरबाट चाहिँ नि 15-16 किलोमिटर कति हो मलाई थाहा छैन एक्ज्याक्ट, गयो भने चाहिँ जनकपुर सदरमुकाम जनकपुर जानकी मन्दिर गइन्छ। यतातिर गयो भने चाहिँ पूर्व जाने, अब हामी विराटनगर इटहरी जानको लागि चाहिँ यता लाग्छौँ। यो चाहिँ हामी आएको बाटो, पत्लैयातिरबाट आएको बाटो यो चाहिँ। ल अब हामी पूर्व लाग्यो, फेरि हेरिदिनुहोस् कस्तो छ जनकपुर जाने बाटो। सीमा समाप्त, कमलापुर। कमलापुर सबैभन्दा लामो है, सबभन्दा लामो पुल पनि भन्छ। अब भन्न चाहिँ अब कुन चाहिँ लामो, कोसीको भन्दा पनि लामो हो त यो, कोसीको भन्दा पनि लामो पुल। त्यो त ब्यारेज भन्छ त्यसलाई, पुल त्यसलाई बाँध भनेर चाहिँ यसलाई पुल भने होला र होला है, थाहा चाहिँ छैन। कोसीकै लामो छ नि यो भन्दा। अब हामी धनुषा जिल्ला नि छोड्यौँ, जनकपुर अञ्चल पनि छोड्यौँ। अब हामी सिरा जिल्लामा प्रवेश गर्दैछौँ, मध्य प्रदेशको सिरा जिल्ला। सिराबाट सप्तरी आउँछ है, सप्तरीबाट सुनसरी, सुनसरीबाट मोरङ, यहाँबाट पनि हामी कटारी जान सक्छौँ, मिर्चैया भन्ने ठाउँ हो। भरतपुरबाट 225 किलोमिटर आएपछि यो ठाउँ आइपुगिनु रहेछ। पत्लैयाबाट 123 किलोमिटर, यहाँबाट गाईघाट सिधै गए कोसी ब्यारेज, यता गए कटारी, यता गए सिरा सदर मुकाम भइरहेछ। लान बजार आइपुग्यो, 270 किलोमिटर हिँड्यो भरतपुरबाट। अरू बेला हामीलाई 5 घन्टा 5.5 घन्टा लाग्ने यो ठाउँ, 6 घन्टासम्म लाग्ने, आज हामी 8 घन्टा लागिसक्यो बल्ल यहाँ आइपुग्यो। अब लान प्रदेश नम्बर 2 मध्य प्रदेशमा पर्ने सबभन्दा ठुलै बजार होला सम्भवतः, ठुलो बजार छ, चहल पहल धेरै छ, भिडभाड धुलो धुवा सबै छ। सवारी साधनहरू
सिरा जिल्ला सिद्धियो अब हामी सप्तरी जिल्लामा प्रवेश गर्दैछौँ। सप्तरी जिल्लै आयो हामी अब। यो सप्तरी जिल्लाको यो पद्मा चोक भन्ने हो, यहाँबाट हामी उदयपुर जाने बाटो छुटिन्छ। हिमाल सिमेन्ट फ्याक्ट्रीहरू भएको गाईघाट जाने बाटो, यहाँबाट देब्रेतिर लाग्यो भने त्यता पुगिन्छ यो बाटो गयो भने, तर हामी सिधै जान्छौँ अहिले। गाईघाट जाने बाटो यही हो। हामी 296 किलोमिटर भरतपुरबाट आउँदाखेरि यो रुपनी भन्ने सप्तरी जिल्लाको रुपनी भन्ने बजारमा आइपुग्यौँ। यो रुपनी बजारको त्यो गेटबाट गयो भने हामी राजविराज पुग्छौँ। राजविराज भनेको सप्तरी जिल्लाको सदरमुकाम, तराईको पुरानो बजार, गजेन्द्र नारायण सिंहको स्थानमा पुग्छौँ। अब अगाडि गयो भने चाहिँ हामी कोशी ब्यारेजतिर अगाडि बढ्छौँ। तराईमा हेर्नुहोस् यातायात सेवा कहाँ झुन्डेर हिँड्नुपर्छ मान्छेलाई, नपाएरै होला त यसले, अर्को गाडी नपाउने नै भएर झुन्डे होला त। ल पेडा पहिले एकछिनको पर्नुलाई। पेडा भण्डार बरमजिया सप्तरी भन्ने ठाउँमा आइपुग्यो। बाजेको फेमस पेडा भण्डार भएहरूको नाम हालेर नाम धेरै पढ्ने हो कि असली बुढो बाबाको प्रसिद्ध पेडा पसल। असली बुढो, पुरानो बुढो, एउटा बुढो भारद भन्ने ठाउँ आइपुग्यो। 326 किलोमिटर पनि आइयो। 5 बज्यो भनेपछि 9 घन्टा पनि लाग्यो। यहाँबाट पनि राजविराज जान सकिन्छ। ए यहाँबाट पनि सकिन्छ? यहाँबाट त जान सकिन्छ, पूर्वतिरबाट जाने त यहीँबाट त हो त। 5:20 भयो। 5:20 भयो, तेल पनि सिद्धियो। ल अब अनि हामी यहाँ टिकटक बनाउँदैन उत्रेर कतै पारी ठाउँ छ त यस्तैमा बस्नु त भने हुँदैन त। माछाहरू बेच्न राखिरहन्छ है त्यहाँनिर, यसो भिड्नुहुन्छ बेलुका पख कोसीकै हो नि है यो सबै। कति ल कोसी ब्यारेज हेर त छोरी, कत्रो छ हेर। अब सुके हो नि त है यतापट्टि त। हजुर कोसी नै ठुलो हो, गहिरो चाहिँ नारायणी हो होइन? नारायणी गहिरो छ, यो पनि गहिरो होला नि, यो पनि गहिरै छ, तर गहिरो चाहिँ नारायणी नै हुन्छ न। यो यो लगभग बोर्डरै हो, ठ्याक्कै सिमाना हुन्छ यो। यो एक नम्बर प्रदेश। हामी कतिवटा जिल्ला छोडेर आयौँ, चितवनबाट आउँदा चितवन र मकवानपुर छोडेपछि तराईको पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा र सप्तरी छोडेर यो सुनसरी जिल्लामा आयौँ। खै 10 होला, 8 तराईको जिल्ला भनेपछि हामी अहिले प्रदेश नम्बर 1 छौँ।
यो कोशी नदीको पुल हो, यो कोशी ब्यारेज हो, यहाँ पानी जमाएर कोशी ब्यारेजमा गाडीहरू हिँड्या देखिरहेछ। कति कालो बनाएर ल्याएको निदै गरिदिने के नि अब हामी इटहरी आइपुग्दा 375 किलोमिटर हिँडेपछि हामी इटहरी आइपुग्यौँ। कति घन्टामा आइपुग्यौँ हामी? कस्तो मोटरसाइकल झन्डै छैन। अहिले कति घन्टा भयो भने 11 घन्टा। 11 घन्टामा आइपुग्यौँ। कुहिरो लगाएको छ, अँध्यारो भयो, बाटो अलिअलि खराब रहेछ। ठ्याक्कै अहिले हामी इटहरीको भोलो चोकमा आइपुग्यौँ। पहिला यो चोकमा क्या काठको घर भनौँ न, अरू केही पनि थिएन चारैतिर, काठको घर थियो। अहिले यस्तो फराकिलो जसलाई हेर्नु, अहिले मोटरसाइकलहरू रहेछ हिँडेर गाडी चलाउनु डेन्जर बनाएर हुन्छ कि है, कहिले बन्द रहन्छ यहाँको बाटो पनि यो। ल हामी कुन होटलमा आयौँ रे? रोयल रेसोर्टमा आयौँ घुमिया छ। चितवनमा चिसो थियो, यहाँ चाहिँ फ्यानसम्म पनि खोले पनि हुने जस्तो रहेछ। ए एसी के गरेको थियो? कसले लगाएको? राम्रो छ कोठा, रुम टोयलेट यता चाहिँ ल ठिक छ। म एकछिन ल 12 घन्टाको ड्राइभ पछि हामी इटहरी आइपुग्यौँ। 12 घन्टा त लाग्थेन, किन 12 घन्टा लाग्ने भएछ आचेल? बिस्तारै होइन, बाटो नि खराब छ अहिले त।